नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईँको दैनिक जीवनको उन्नति प्रगति हाँसो रोदन र उतार चढावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल 2078 साल चैत्र 12 गते शनिबार, तदनुसार 26 मार्च सन् 2022 लागि तयार गरिएको हो अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानि त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस्, आजको यस कार्यक्रममा म तपाईँलाई हार्दिक स्वागत गर्दछु। सधैँझैँ तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनिश्चर ग्रहको बीज तथा पौराणिक मन्त्र एवं भगवान नारायणको चिन्तन तथा स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम प्राम प्रेम प्रौं सह शनिश्चराय नमः। ओम नमो भगवते वासुदेवाय। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजम् छायामार्तण्डसम्भूतं तं नमामि शनिश्चरं। त्वमेकशुद्धोऽसि त्वयि निगमबाह्यामलमयं। प्रपञ्चं पश्यन्ति भ्रमपरवशः पापनिरता। बहिस्थेभ्य कृत्वा स्वपदशरणं मानय विभो। गजेन्द्रे दृष्टं ते शरणदवदान्यं स्वपददम्। यस श्लोकको सामान्य अर्थ हुन्छ, हे शरण प्रदान गर्नुहुने परमात्मा, हजुर एकमात्र विशुद्ध स्वरूपमा रहनु भएको छ, तर वेद विरोधी भ्रान्त र पापी जनहरू हजुरको यस्तो दिव्य स्वरूपमा पनि विकार र सांसारिक प्रपञ्च देख्ने गर्दछन्। हे सर्वव्यापी भगवान्, जसरी गजेन्द्र जस्ता सामान्य पशुलाई पनि शरणागति प्रदान गरी मोक्षपद प्रदान गर्नुभएको छ, त्यसरी नै मलाई पनि त्यस्ता पापी नीच र दुष्ट बुद्धि भएका व्यक्तिहरूबाट छुट्याएर आफ्नो शरण प्रदान गर्नुहोस्। भगवान्ले हामी सबैको कल्याण गर्नुहोस्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस्, आजको यो राशिफलको नयाँ अङ्कमा म तपाईँलाई फेरि पुनः स्वागत गर्दछु। आज चैत्र 12 गते, तदनुसार 26 मार्च, गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र कृष्ण नवमी तिथिमा जन्मनु भएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा धनु राशिका वा पूर्वाषाढा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन, यो शनिश्चर ग्रहको विशेष दिन हो। शनि ग्रहलाई दण्ड, न्याय, निष्ठा र कर्मको कारक तथा ग्रह सभाको सेवक मानिन्छ। शनि ग्रहले मकर र कुम्भ राशिका निमित्त राशि स्वामी, कन्या र तुला राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृष र मिथुन राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मकर र कुम्भ राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक शनिश्चर इष्टदेवता भगवान् शिव वा हनुमानजी शुभ दिन शनिबार, सहयोगी दिन बुधबार र शुक्रबार, अशुभ दिन आइतबार, शुभरत्न नीलम, अशुभरत्न मोती र माणिक्य, शुभ रङ निलो कालो, अशुभ रङ कलेजी, शुभ अङ्क 7 र अशुभ अङ्क 4 र 5 हुने गर्दछ। मकर राशि हुनेहरूका लागि वैशाख महिना वृश्चिक राशिको चन्द्रमा रोहिणी नक्षत्र शनिबार रिक्त अर्थात् चतुर्थी नवमी र चतुर्दशी तिथि कुम्भ लग्न र दिनको चौथो प्रहर घात हुन्छ भने कुम्भ राशि हुनेहरूका लागि चैत्र महिना कुम्भ राशिको चन्द्रमा आर्द्रा नक्षत्र बिहीबार जयातिथि अर्थात् तृतीय अष्टमी र त्रयोदशी तिथि मिथुन लग्न र दिनको तृतीय प्रहर घात हुन्छ भन्ने ज्योतिषीय अवधारणा रहेको पाइन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाइँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मकर र कुम्भ राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो।
तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः मकर र कुम्भ राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा शनिश्चर ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शनिश्चर ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त बिहानै झिसमिसेमा पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा वा भगवान नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनिश्चर ग्रहको विशेष पूजा आजाका साथमा गहत तिल भरिएको ताम्रपात्र वा सुनमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज पूर्वाषाढा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शुक्र ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शुक्रको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो नवमी। यस तिथिलाई रिक्ता र उग्रा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका अवसरमा जगत जननी माता दुर्गाको उपासना गर्ने चलन छ। आजको उपासनाले मनुष्यले हरेक क्षेत्रमा विजय प्राप्त गर्नुका साथै सांसारिक सुखभोग गरी जीवनयापन गर्दछ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये वसन्त ऋतुको र राशिमध्ये सूर्यका निमित्त मीन राशि, चन्द्रमाका निमित्त धनुराशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2078 साल चैत्र 12 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 मार्च महिनाको 26 तारिक, साके 1943, नेपाल सम्बत 1142, चिल्लागा राक्षस नाम गरेको सम्वत्सर, सूर्य उत्तरायण र वसन्त ऋतु। आज कुनै विशिष्ट चाडपर्व र उत्सव आदि छैन र कुनै पनि मुहूर्त जुरेको देखिँदैन। चन्द्रमान अनुसार चैत्र कृष्ण पक्ष नवमी तिथि बेलुका 8:43, त्यसपछि दशमी तिथि। पूर्वाषाढा नक्षत्र दिउँसो 3:39, त्यसपछि उत्तराषाढा नक्षत्र। चन्द्रमा धनुराशिमा बेलुका 9:15, त्यसपछि मकर राशिमा परिघयोग। मध्यरात्रि पूर्व 11:50, त्यसपछि शिवयोग। सुरुमा तैत्रिकरण, बिहान 9:53, त्यसपछि गरकरण। बेलुका 8:43 अन्तिममा वणिजकरण। आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमाको रङ पहेँलो, बेलुका 9:15, त्यसपछि कालो। चन्द्रमाको दिशा पूर्व, बेलुका 9:15, त्यसपछि दक्षिण। योगिनीको दिशा पूर्व, बेलुका 8:43, त्यसपछि उत्तर। बार्सुल पूर्व दिशामा काल राहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। सूर्योदय बिहान 6:04, सूर्यास्त साँझ 6:17, चन्द्रास्त दिउँसो 12:51, चन्द्रोदय मध्यरात्रिपछि 12:33। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 4:28 पहिले नै जन्मिएका बालबालिकाको नाम ध अक्षरबाट 4:28 बिहान 10:03 जन्मिएका बालबालिकाको नाम फ अक्षरबाट बिहान 10:03 दिउँसो 3:39 जन्मेका बालबालिकाको नाम ध अक्षरबाट दिउँसो 3:39 राति 9:15 जन्मेका बालबालिकाको नाम भे अक्षरबाट राति 9:15 भोलि बिहान 2:52 जन्मेका बालबालिकाको नाम भो अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बेलुका 9:15 पहिले नै जन्मिएका बालबालिकाको धनुराशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मकर राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिकाल। राहुकाल बिहान 9:07 10:39 यमघण्ट दिउँसो 1:42 3:14 गोलिकाल बिहान 6:04 7:36 काल 12 बेला दिउँसो 4:45 6:17। आज कतै लामो दीर्घ यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको दिउँसो 11:46 12:35 शुभ बार बेलाको बिहान 7:36 9:07 अमृत बार बेलाको दिउँसो 3:14 4:45। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र उत्तर दिशाको तथा बेलुका 9:15 पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
भोलि गुरु बृहस्पति को बालत्व दोष समाप्ति हुँदैछ बिहान 6:02 में। आजदेखि अर्थात भोलिदेखि काम्य कर्म र यज्ञ यागादि गर्न मिल्दछ। भोलि को मुहूर्त छ अग्निवास सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन र कलश चक्र को पंचांग खंड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पंचांग निर्णायक समिति द्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीको चर्चा गरौँ। आज बिहान सूर्योदयको समयमा धनुराशिमा चन्द्रमा छ। दिनभरि धनुराशिमा नै चन्द्रमा रहनेछ, तर बेलुका 9:15 चन्द्रमाले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा धनुराशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा मकर राशिमा मङ्गल शुक्र र शनिश्चर, तेस्रो भावमा कुम्भ राशिमा बृहस्पति, चतुर्थ भावमा मीन राशिमा सूर्य र बुध, छैठौँ भावमा वृष राशिमा राहु तथा 12 भावमा वृश्चिक राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा धनुराशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्ला त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि सही र सकारात्मक व्यक्तिहरूसँगको कुराकानीले उज्जवल भविष्यको पहिचान गर्न मद्दत पुग्नेछ। याद गर्नुपर्छ कमजोर मानिसहरू मात्र मौका कुरेर बस्ने गर्दछन्, तर सुदृढ आत्मबल भएका व्यक्तिले आफ्नो अवसर आफै निर्माण गर्दछन्। आज परिश्रम गरेभन्दा राम्रो परिणाम आउन सक्ने भाग्यमा चन्द्रमा भएको दिन हो, अत हिम्मतका साथमा अघि बढ्नुपर्छ। हरेक क्षेत्रमा सफल बन्न सकिनेछ। घरमा मान्यजनको तथा अफिसमा सिनियर्सहरूको सद्भाव बटुल्न सकिनेछ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा सक्रियता बढ्नेछ। दाजुभाइ र बन्धुबान्धवको सहयोग प्राप्त हुनेछ। कर्मप्रतिको समर्पण भाव बढ्नेछ। 9 भावमा चन्द्रगोचर रहने हुँदा उत्साहमा वृद्धि हुने, कुनै समाचार सुन्न पाइनेछ। कुनै ठुलै योजना कार्यान्वयनको तयारी हुनेछ। दिनदुखी र वृद्धवृद्धाको सहयोग गर्दा भाग्य बढ्ने समय छ, त्यसैले कुनै पनि धार्मिक पारम्परिक क्रियाकलापमा सहभागी भएको जाति हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा जग्गा जमिन निर्माण सामग्री खनिज र काष्ठ व्यवसायले लाभ पाउने समय हो। कारोबारका अतिरिक्त धार्मिक पारम्परिक काममा संलग्न हुने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि नयाँ ढङ्गले कारोबारमा सुधार गर्न योजना बनाउने दिन हो। कुनै पेसामा आबद्ध हुनुहुन्छ भने पदोन्नति हुने वा चाहेको परिणाम हात पार्न सकिनेछ। गृहिणीहरूका लागि फुर्तीका साथ जिम्मेवारी र दायित्व पुरा गर्ने दिन हो। सहयोगी र मिलनसार स्वभावको विकास हुनेछ। मान्यजनबाट प्रशंसा र सहानुभूति बटुल्न सक्नुहुन्छ। प्रेम जीवनमा लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व इष्ट देवता भगवान विष्णु, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गुरु बृहस्पतिको मन्त्र ओम सुराचार्याय नमः यस मन्त्रलाई कम्तीमा 19 जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि हुनेहरूका लागि इच्छित काम पुरा हुन नसक्दा चिडचिडेपन बढ्ने समय हो। कुनै काम विशेषले आर्थिक बोझ समेत बढ्न सक्छ, जबकि लगानी र दौडधुपको उचित मूल्य नपाउने अवस्था देखिन्छ। व्यापारी वा व्यवसायीका निमित्त मित्र र सहयोगीले वाचा पुरा गर्ने छैनन् र ऐन मौकामा बन्ने लागेको काम बिग्रने सम्भावना समेत देखिन्छ। त्यसैले कार्यक्षेत्रमा आफै तन्मय भएर खट्नु बेस हुनेछ। परदेशमा हुनुहुन्छ भने ख्याति र प्रतिष्ठा बढाउन प्रयास गर्ने समय हो। पिता वा पितातुल्य व्यक्तिको सुझावलाई मानेमा थोरै मात्र प्रयास गरेर आम्दानीका मार्गलाई गति प्रदान गर्न सकिनेछ। गृहिणीहरूका लागि काम गर्ने जाँगरमा कमी आउन सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय छ, तर काम बाँकी राख्नाले पछि आफैलाई लोड बढ्नेछ, होस राख्नुपर्छ। प्रेम जीवनमा प्रेमी प्रेमिकाका बिचमा तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा कमजोरी देखिने र चिन्ता शङ्का बढ्ने दिन्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जा प्रदान गर्ने भएकाले चिन्ता शङ्का र भयले बनिसकेको काम पनि बिग्रन सक्छ। गरेको कामको न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने हुन्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। आश्वासन दिएर फकाउने मान्छेले झुक्क्याउन सक्छन्। लेनदेन र कारोबारप्रति सजग रहनुहोला। अझ नयाँ काम हो भने थप एक दिन पर्खिएको जाति हुन्छ। सवारी हाँक्दा वा बाटो काट्दा सजग रहनु ठिक हुन्छ। गरिआएको कामलाई भने निरन्तरता दिनुपर्छ, किनभने आज चुनौती र सङ्घर्षका माझमा आफ्नो प्रतिष्ठाको खोजी गर्ने दिन हो।
आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर। इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि व्यक्तित्व, प्रतिष्ठा र कार्यक्षमताका दृष्टिले आजको दिन फलदायी देखिन्छ। महत्त्वपूर्ण घरायसी समस्याको समाधानका लागि प्रयास गर्ने दिन हो। त्यस्तै मातापिता वा मान्यजनको स्वास्थ्य स्थितिमा सुधार आउनेछ। ठोस सम्पत्ति जोड्ने विचार छ भने प्रयास गर्नुहोला। घर जग्गा, सवारी साधन वा कुनै महँगो उपकरणको खरिद गर्ने वातावरण बन्नेछ। अचानक कुनै समस्या आइपरेमा अत्तालिन पनि सक्नुहुन्छ, तर हौसला र आत्मबल कायम राखेमा सबै समस्या हल गर्न सकिनेछ। आन्तरिक तीर्सना र भोगविलासप्रति झुकाव बढ्नेछ। जीवनसाथी वा प्रेयसीलाई समय प्रदान गरेको जाति हुन्छ। सातौँ भावमा रहेको चन्द्रमाको प्रभावले प्रयास गरेमा प्रशस्तै नभए पनि राम्रो आम्दानीको सम्भावना देखिन्छ। विभिन्न भौतिक साधन जुट्नेछन्। तपाईँको व्यक्तित्वले धेरैको मन लोभ्याउन सक्छ। प्रेमिल भावना विकसित हुने दिन हो। व्यापारी वा व्यवसायका निमित्त घर परिवारमा समय दिनुपर्ने दिन हो। पारिवारिक सुख र दाम्पत्य जीवनको आनन्द भोग्न पाइनेछ। बन्द व्यापारमा ध्यान भङ्ग हुनसक्छ, तर नोक्सान हुने दिन होइन। वैदेशिक रोजगारीको कुरा गर्दा कामको बोझ बढेको अनुभूति हुनेछ। त्यस्तै आफन्त वा मित्रवर्गमा विरोधाभास र मतभेद बढ्ने समय हो। बल प्रदर्शन गर्ने र तुजुक देखाउने काममा सतर्कता अपनाउनु पर्दछ। गृहिणीहरूका लागि आन्तरिक तीर्सनाको परिपूर्ति हुने दिन हो। पति पत्नीका बिचमा समझदारी बढ्नेछ। आज कुनै भनौँ भनौँ लागेको कुरो बताउने दिन हो। प्रेम जीवनमा लभमेटका साथमा घुम्ने, समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्नेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कामाक्षी देवी नमः माता कामाख्याको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि जोसँग जति बेला बोले पनि बडो विचार पुर्याएर मात्रै बोल्नुपर्छ। ऋण वा सापट्टी माग्न आउने व्यक्तिसित सतर्क रहनुपर्छ। भावनामा बहेर कसैलाई आर्थिक सहयोग गरेमा सङ्कटमा पर्न सकिन्छ। बिर्सिएका आफन्त वा साथीभाइसँग अचानक भेटघाट हुनसक्छ। त्यस्तै अतीतका कुनै स्मरणमा हराउन सक्ने समय छ। मनमा अनेकानेक कल्पना र योजना सलबलाउन सक्छन्, तर आज मनको कुरो सार्वजनिक गर्न हतार गर्नु हुँदैन। पार्टी, सिनेमा वा घुमघाम र आनन्दका लागि राम्रै दिन देखिन्छ। पारिवारिक सहयोग र सद्भावमा कमी आए पनि आफैले गरेको निर्णय फलदायी हुनेछ। छैठौँ भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले साथीहरूसँग भेटघाट गर्न र समय बिताउन आजको प्राथमिकता हो। मान्यजनहरूको सुझाव र अनुभवबाट नजानेको कुरा सिक्न पाइनेछ, जसबाट जीवनको वास्तविक लक्ष्य के हो भनी पहिल्याउन सकिन्छ। व्यापार बट्टाको कुरा गर्दा मानसिक अशान्ति, छटपटी र उदासीनताका कारण बन्द व्यापार प्रभावित बन्ने दिन हो। मनलाई स्थिर र सन्तुलनमा राख्ने कोसिस गर्नुहोस्, नत्र आर्थिक पाटो समेत कमजोर बन्न सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने पारिवारिक जीवन र दाम्पत्य जीवन सुखमय रहनेछ। आज मिलनसार स्वभावको विकास हुनका साथै ठुला बडासँग सम्बन्ध बन्ने दिन हो। गृहिणीहरूका लागि घमण्ड र क्रोधमा वृद्धि हुनसक्छ, तर पनि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीच तालमेल मिलाउन सकेमा आज अनपेक्षित विवाद एवं अब्जसबाट बच्न सकिन्छ। प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला, नत्र आपसी समन्वय भताभङ्ग हुने डर हुन्छ। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नम यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशिको कुरा गर्दा कडा परिश्रम जारी राख्दा कुनै महत्त्वपूर्ण उपलब्धिको बाटो खुल्ने समय छ। यति बेला आफूलाई ऊर्जाले भरिएको महसुस गर्नुहुनेछ। अहिले आफ्नो क्षमता र सामर्थ्यले अरूलाई प्रभावित बनाउन सकिनेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त सांसारिक सुखप्रतिको अधिक झुकाव र जुनियर स्टाफको असहयोगका कारण बन्द व्यापार प्रभावित बन्ने दिन हो। तर आवश्यकता भएमा छोराछोरी वा भाइ बहिनीले सहयोग गर्ने परिस्थिति छ। देश परदेशमा बसोबास गर्नेका लागि ससाना कुराका कारण विवाद बढ्ने सम्भावना छ। महत्त्वहीन र बेकारका काममा आफ्नो शक्ति र समयको खर्च हुनेछ। गृहिणीहरूका लागि परिवारमा नयाँ कुरा भित्र्याउने दिन हो। तर मन कल्पना र भावनामा अल्मलिन सक्छ। हरेक समय
आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयास गर्ने समय हो। प्रेम जीवनमा लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जुर्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं समझदारी प्राप्त हुने दिन्छ। तर आज सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले सानातिना समस्यामा अल्मलिनु हुँदैन। आफ्नो काम, परोपकारी मन र शुद्ध आचरणमा फोकस गरी अघि बढ्ने प्रयास गर्नुपर्छ। लक्ष्य र उद्देश्य स्थापित गर्न तथा अरूलाई समेत प्रेरित गर्न सफलता पाउन सक्नुहुन्छ। तर्कसङ्गत निर्णयमा काम गर्नुभयो भने हाँके ताकेका क्रियाकलापमा सफल बन्न सकिनेछ। हँसिलो अनुहार, सुस्वास्थ्य, आहार विहार तथा असल मित्रको सङ्गतिले तपाईँलाई लक्ष्य पहिल्याउन मद्दत गर्नेछ। स्वास्थ्य सबल देखिन्छ। शारीरिक थकान र मानसिक कमजोरीबाट जोगिन मरमसला, चिल्लो चापिल्लो र बोसोयुक्त खानेकुराबाट टाढा रहनु तथा ताजा फलफुल र हरियो सागसब्जीको सेवन गर्नु उपयोगी हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम भुवनेश्वरीयै नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि निर्णयात्मक काममा ध्यान केन्द्रित हुँदैन। घराइसी समस्या र सुखका बारेमा चिन्तन गर्न सकिने समय छ। विशेष काम गर्नु छ भने अभिभावक, पत्नी वा छोराछोरीका इच्छा बुझेर चल्नु ठिक हुन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि लामो समयदेखि आफ्नो व्यवसाय वा कारोबारलाई नयाँ गति दिने मनसाय बनेको छ। आशाका पछि लाग्ने समय हो। तथापि कसैको आश्वासन वा लोभमा भुलिनु हुँदैन। परदेशमा हुनुहुन्छ भने पारिवारिक जीवन सुखद रहनेछ। बहुप्रतीक्षित अभिलाषा पुरा हुनेछ। सामाजिक क्षेत्रमा सुमधुर सम्बन्ध कायम हुनेछ। गृहिणीहरूका लागि आराम गर्ने फुर्सद पाइँदैन। शरीर अस्वस्थ भए पनि घरायसी बन्दोबस्तीका लागि खट्नै पर्ने परिस्थिति छ। तर घर परिवारका सदस्यको सहयोग जुटाउन सकिनेछ। प्रेम जीवनमा केही असहजता वा बाधा आइलाग्न सक्छन्। तर प्रेम भावमा भएको पवित्रता र सद्भावले सबै बाधा दूर हुनेछन्। सुखभावमा बसेको चन्द्रमाले शुभफल प्रदान गर्दैन। त्यसैले मनमा वैराग्यका भावना सलबलाउँदैछन् भने आजको दिन बालबच्चासित बिताउने प्रयास गर्नु ठिक हुन्छ। तिनको न्यानो अँगालो वा अङ्कमालले वा एउटा निर्दोष मुस्कानले समेत तपाईँको मुडलाई सकारात्मक तुल्याउन मद्दत गर्नेछ। आर्थिक पक्षका कुनै विषयमा तपाईँले आफ्ना अभिभावक वा सिनियर्ससँग सल्लाह लिएको जाति हुन्छ। बिर्सिएको साथी वा टाढाको आफन्तसँग अचानक भेटघाट हुन सक्छ। प्रियजन वा जीवनसाथीको सानो प्रेरणा र संवादले पनि तपाईँको मनोबल वृद्धि गर्न सघाउ पुग्नेछ। जीवनचर्या व्यस्त रहनेछ। परिणामतः आफ्ना इच्छा र भावनाका लागि समय निकाल्न सकिँदैन। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलपूजिताय नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूको कुरा गर्दा मेहनत गर्ने र खट्ने व्यक्तिका लागि लाभदायक समय छ। राजनीतिक र सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्ने समय हो। सम्मानित र चर्चित व्यक्तिहरूको साथ सहयोग प्राप्त हुनेछ। सामाजिक कार्यमा केही न केही लाभ हुनेछ। प्रतिस्पर्धीलाई पछि पार्दै लाभ उठाउन सफल भइनेछ। दाजुभाइमा आत्मीयता बढ्नेछ। साथै साथीभाइ र बन्धुबान्धवको सहयोग लिन दिन सकिनेछ। दैनिकी सन्तोषजनक नै देखिन्छ, यद्यपि कार्यक्षेत्रमा देखिएको अवरोधले चिन्तित बनाउन सक्छ। बरु वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेका लागि सहज र सरल समय रहनेछ। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले व्यापारी वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। बन्धुबान्धव र छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति पनि बन्न सक्छ। देवालय, मठ मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन, भ्रमण वा अवलोकन गर्दा शान्तिको अनुभूति प्राप्त हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा नोकर चाकर र कामदारसँग उचित समन्वय गरी काममा आफै खटेको जाति हुन्छ। समस्या र झन्झटबाट टाढा जान सक्नुहुन्न। तर सानातिना समस्याले व्यापारिक कारोबारमा खासै प्रभाव पार्दैन। वैदेशिक रोजगारीको कुरा गर्दा पद प्रतिष्ठामा अभिवृद्धि हुने तथा आम्दानीका मार्गहरू बढ्ने समय छ। घर परिवारमा सम्पर्क राखी भावना साटासाट गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि माइती पक्षको शुभ समाचार प्राप्त हुनेछ। छरछिमेकीका वा सामाजिक कामका लागि पनि केही समय छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। तर सँगै साथीसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ। सचेत हुनुपर्छ।
आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क तिन, शुभ दिशा पश्चिम, इष्ट देवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको आत्मविश्वास बढ्नेछ। मौखिक अभिव्यक्तिका माध्यमबाट फाइदा पुग्नेछ। त्यस्तै अभिनय वा कलात्मक विषय नै कार्यक्षेत्र हो भने अझ धेरै उपलब्धि पाउन सक्नुहुन्छ। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। साथै नसोचेको ठाउँबाट धनागम हुनाले अहिलेको गर्जो टार्न ठुलो मद्दत पुग्न सक्छ। सेयर कारोबार वा स्थिर सम्पत्तिमा लगानी गर्नु उपयोगी हुनेछ। थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। इष्टमित्र र कुटुम्बको आगमन हुनाले पारिवारिक जमघट हुनसक्छ। मेवा मिष्ठ र परिकारको स्वादमा रमाउने दिन हो। दोस्रो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले पछिसम्म फाइदा हुने काम सम्पन्न हुनेछ। बहुमूल्य वस्तु र पुराना चिजबिज सङ्कलन गर्न मन लाग्छ। बलियो आत्मविश्वास भएकाले कतै लगानी गर्ने योजना छ भने तुरुन्तै कार्यान्वयन गर्नु ठिक हुन्छ। व्यापारी वा व्यवसायका निमित्त चिसो चिजबिज, सागसब्जी र दुग्धजन्य कारोबारीहरूले राम्रो गर्न सक्नुहुन्छ। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फुइँ लाउने क्रममा मोटै रकम खर्च हुने परिस्थिति छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने प्रतिष्ठित व्यक्तिहरूसित सम्पर्क बढ्ने तथा पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउने राम्रो समय छ। नयाँ सवारी साधन किन्ने वा साटफेर गर्न योजना बनाउने दिन हो। गृहिणीहरूका लागि कुरा काट्ने र खिसीट्युरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौ धौ हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम जीवनमा सुख एवं समृद्धि बढ्नेछ। पार्टनरको इच्छाअनुसार खर्च हुन सक्ने भएकाले बजेटको चाँजो छ छैन विचार पुर्याउनु होला। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क दुई, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम धनदाय कुबेराय नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि हुनेहरूले आजको दिन समुज्ज्वल भविष्यको आकाङ्क्षा राखी उन्नतिको पथमा निरन्तर लम्किरहने समय हो। धार्मिक आध्यात्मिक क्रियाकलापमा पनि समय व्यतीत हुनसक्छ। परोपकारी काम वा असहाय अथवा गरिब गुरुबाको सेवामा पनि केही समय बित्न सक्छ। वृद्ध वृद्धाको सङ्गति र आशीर्वाद लाभदायी ठहरिनेछ। मनमा पलाएका कुत्सित इच्छा वा चिन्ता शङ्काको निवारण हुनेछ। मनमा निराशा छ भने आज निमुखा र निर्बोध बालबालिकासँग केही समय बिताउनुहोस्। शान्तिको अनुभूति हुनेछ। घर परिवारमा वा छरछिमेकमा शुभ र माङ्गलिक कार्यको परिचर्चा हुनेछ। कुनै स्मारक वा मठ मन्दिरको सहयोगार्थ केही धन खर्च पनि हुनसक्छ। आफ्नै शिरमा चन्द्रगोचर रहने हुँदा इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। हिजो अस्तिका तुलनामा केही न केही धनार्जनको अवसर मिल्न सक्छ। व्यापारी वा व्यवसायका निमित्त उधारोमा गएको धन वा ऋण कारोबार आजको मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। देश परदेशमा बसोबास गर्नका लागि साझेदार र सहयोगीको साथ पाउनाले धनको कारोबार वा किनमेलका क्षेत्रबाट लाभ हुनेछ। उता घरबाट पनि पार्टी, सेमिनार वा शुभकर्म गर्ने बारेमा कुनै सन्देश प्राप्त हुनसक्छ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूको पूर्ण सहयोग रहने दिन्छ। तर तपाईँको हठ र जिद गर्दै बानी छ भने समस्या निम्ति नसक्ने समय पनि हो। प्रेम जीवनमा इच्छा अनुसार काम सम्पन्न हुनेछ। कतै घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्ट देवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज हनुमानजीको मन्त्र ओम अञ्जनी सुताय नमः, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूले अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्ने समय हो। तर आफ्ना भावनालाई नियन्त्रणमा राखी व्यवहार गर्नु समुचित हुन्छ, नत्र यसबाट अरूलाई मात्र होइन आफू स्वयंलाई समेत हानि पुग्न सक्छ। बन्द व्यापारको कुरा गर्दा दौडधुप गर्नुपर्ने काम
ढुवानी यातायात वा मार्केटिङ सम्बन्धी कामबाट केही न केही लाभ लिन सकिनेछ। काममा अरूको सरसहयोग वा सल्लाहभन्दा पनि आफ्नो उपस्थितिलाई प्राथमिकता दिनु ठिक हुन्छ। परदेशमा हुनुहुन्छ भने ललित कला सङ्गीत एवं साहित्यमा रुचि जाग्ने समय हो। विपरीत लिङ्गीहरूबाट सहायता मिल्नेछ। सुखद यात्रा हुने सङ्केत पनि छ। गृहिणीहरूका लागि घराइसी परिस्थिति दाम्पत्य जीवन र आपसी तालमेलमा केही कमी रहने दिन हो। सकेसम्म हरेक व्यवहारमा ठुलाबडाको मर्यादा र सम्मानप्रति सचेतता अपनाउनु आवश्यक देखिन्छ। प्रेम जीवनमा छलछाम र हेलचक्राइ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। व्यस्थानको चन्द्रमाको फलमा केही अशुभता हुने भएकाले जुन क्षेत्रमा आफ्नो कमजोरी छ त्यसमा ध्यान केन्द्रित गर्नुपर्ने दिन हो। नचाहेको क्षेत्रमा अनायासै खर्च वृद्धि हुनसक्छ। त्यस्तै मनमा बारम्बार उब्जने नकारात्मक र निराशाजनक भावनाले दुखित भइनेछ। डर र चिन्ताका पछि कुद्नुभयो भने मानसिक तनाव हुनसक्छ। त्यसैले भरिसके एक्लै र एकान्तमा बस्नु हुँदैन। अल्छी लाग्दो दिन हुनेछ। नयाँ कामका निम्ति उत्साह देखिँदैन। निर्णय क्षमतामा पनि कमी भएको अनुभूति हुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुनेछ। तर साँझपख सामाजिक काममा रुचि जाग्न सक्छ। दिउँसोका तुलनामा बेलुकाको कारोबार फाइदाजनक हुनसक्छ। आजका लागि शुभरङ्गाडा निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिश्चर ग्रह अर्थात् राशि स्वामी शनिश्चर ग्रहको मन्त्र ओम प्राम प्रेम प्रौम सह शनिश्चराय नमः। यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि सेयर कारोबार वा घरघडेरीमा लगानी गर्ने हो भने फाइदा हुनसक्छ। कल कारखाना र बन्द व्यापारका काम सुचारू रहनेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। त्यस्तै धार्मिक सांस्कृतिक सभा समारोहमा शरीक हुने सम्भावना छ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिने दिन हो। लाभदायक यात्राको सम्भावनालाई पनि नकार्न सकिँदैन। तर यात्रामा निस्कँदा समेत जिम्मेवारी र दायित्वप्रति सचेत रहनुपर्छ। ठुलाबडा व्यक्तिसित भेटघाट हुने वा नवीन परिचय प्राप्त हुने समय छ। आयस्रोत बढ्नुका साथै पछिका लागि पनि सामान्य लगानी गर्न सकिनेछ। 11 भावमा रहेको चन्द्रमाको प्रभावले घर बाहिर रमाइलो वातावरण रहनेछ। काममा सहजता महसुस गर्नुका साथै व्यापार व्यवसायबाट सन्तुष्टि मिल्नेछ। तर सन्तानको चिन्ता रहनेछ। प्रतिद्वन्दी र शत्रुले हानि पुर्याउन सक्छन्। साथीभाइको सुझाव मार्गदर्शक बन्न सक्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, शयन उपकरण, बालबालिकाका सरसामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारबाट मनग्ने लाभ पाउने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा कार्यक्षेत्रमा बोझ बढ्ने र धेरै मेहनत गर्नुपर्ने दिन्छ। आर्थिक दृष्टिले कमजोर दिन्छ। अनावश्यक खर्चमा नियन्त्रण गर्नु जायज हुन्छ। गृहिणीहरूका लागि सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ। तर पनि आज कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। प्रेम जीवनमा कार्यक्षेत्र र लभ लाइफ दुवै क्षेत्रमा सफलता र आनन्द पाउने समय छ। पार्टनरलाई कुनै उपहार दिएमा आपसी सम्बन्ध र विश्वासमा अझ प्रगाढता छाउनेछ। आजका लागि शुभ रङ्गाडा निलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान् शिव। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी शनिश्चर सूर्यपुत्र शनिश्चरको मन्त्र ओम सूर्यात्मजाय नमः। यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि मिलनसार स्वभाव र हँसिलो व्यक्तित्वका कारण प्रतिष्ठित व्यक्तित्वबाट समेत मित्रताको प्रस्ताव आउन सक्छ। पेसागत वा व्यावसायिक जीवनमा भने केही कमजोरी देखिन सक्छ। तर वैकल्पिक बाटो अप्नाउँदा भविष्यमा घाटा पूर्ति गर्ने वा जोखिम व्यवस्थापनको बाटो मजबुत बनाउन सकिनेछ। लामो समयदेखि रोकिएको कुनै व्यवहारिक काम पुरा गर्न पाउँदा खुसी हुनेछ। तथापि जीवनसाथीको गुनासो भने बढी रहने समय छ। छोराछोरीले आफ्नो कार्यक्षेत्रमा उन्नति गरेको समाचार सुन्न पाउँदा हर्षको वातावरण सिर्जना हुनेछ। कुनै पारम्परिक काम वा भेटघाटको उद्देश्य त्यसले साँझ आफन्त वा मित्र कहाँ भेला हुने दिन हो। 10 भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। अथ प्रतिष्ठा बढाउने कुनै अवसर प्राप्त भएमा त्यसमा लागि पर्नु राम्रो हुन्छ। स्थायी सम्पत्तिको कामले ठुलो लाभ दिन सक्छ। बेरोजगारी हटाउने प्रयास सफल हुनेछ। बन्द व्यापार वा कारोबार गर्नेका लागि कुनै नयाँ प्रस्ताव वा योजना छ भने यसमा
खोलेर छलफल गर्न मुनासिब हुनेछ। साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्नु महत्त्वपूर्ण मानिन्छ। अरूलाई प्रभावित बनाउने कुनै पनि अवसर चुकाउनु हुँदैन। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने उच्च कोटिको पारिवारिक सुख मिल्ने समय भएकाले घर परिवारलाई समय प्रदान गर्दै दिनु हो। परिवारमा सँगै बस्नेले परपाहुनाको स्वागत सत्कारका लागि समय छुट्याउनु पर्ने हुन्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखमय नै रहनेछ, तर थप जिम्मेवारी र दायित्व बढ्ने समय छ। घर परिवारभित्रकै वा आफन्तको काममा अलि बढी खट्नुपर्ने दिन हो। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा अल्मलिनुपर्ने समय छ, तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभाङ्क एक, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज बाबा विश्वकर्माको मन्त्र ओम विश्वकर्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ, यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अथवा हटेर जानेछन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफलहरू प्राप्त हुनसक्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो मुलुकको पहाडी र हिमाली क्षेत्रको आकाशमा आंशिक रूपमा बादलको उपस्थिति रहनेछ भने देशको अन्य भूभागको आकाश सफा रहनेछ। प्रदेश एक र गण्डकी प्रदेशको कहीँ कतै वा एक वा दुई स्थानमा गड्याङगुडुङका साथमा हल्का वर्षाको सम्भावना समेत रहेको छ। भरे राति पनि पहाडी क्षेत्रमा बादलका थेग्ला थेग्ली देखा पर्ने तथा तराई क्षेत्रमा आकाश सफा रहने सङ्केत छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन कीर्ति र प्रतिष्ठा प्राप्ति होस्, सम्पत्ति प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, ग्रहहरूका सम्पूर्ण अनिष्ट अशुभ फलहरूको नाश होस् अनि शुभ फलको प्राप्ति होस्, इच्छाएको सबै कुराहरू पूर्ण होस्। यही छ मेरो शुभकामना। नमस्कार।